हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइटिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेट टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजमा मेन्सुरेसन भन्ने पोर्सनको प्लेन सर्फेसेस भन्ने च्याप्टर पढिरहेको थियौँ र प्लेन सर्फेसेसमा चाहिँ हामीले सर्ट क्वेसन एन्सर भेरी सर्ट र सर्ट चाहिँ सकाइसक्यौँ र लङ क्वेसन एन्सर सल्भ गर्दै थियौँ र लङ क्वेसन एन्सरमा पनि मैले तपाईँहरूलाई अगाडि दुई चारवटा कोइसनहरू चाहिँ सल्भ गरिदिइसकेको छु भने आज फेरि पनि एउटा नयाँ खालको क्वेसन लिएर चाहिँ उपस्थित भइसकेको छु मैले क्वेसनहरू चाहिँ यहीँ अगाडि नै सही रेडी गरिराखेको छु अब म क्वेसन कपी गर्न थाल्छु तपाईँहरू पनि म डिस्प्लेबाट कोइसन यो मेरो कोइसनहरू कपी गर्नुहोला अनि हामी सँगै छलफल गरेर सल्भ गर्छौँ है त ल यहाँनिर कोइसनले के भनेको छ तुछ� भन्ने कुरा हेर्नुहोस् है त पहिला अ फील्ड इज इन द सेप अफ अ ट्रैपेजियम ट्रैपेजियम को सेप में अरे हुज पारल पारल साइड्स आर इन साइड्स आर ट्वेंटी फाइव मीटर एन्ड थर्टिन मिटर प्यारल साइडहरूको बारेमा कुरा गरेको रहेछ द नन प्यारल नन प्यारल साइड्स आर भनेको छ अनि आर पन्ध्र मिटर एन्ड पन्ध्र मिटर फाइन्ड द एरिया अफ द फिल्ड फाइन्ड द एरिया अफ द फिल्ड पहिला सुरुमा त के कुरा के को बारेमा कुरा गरौँ भन्दा यो ट्राफिजिम भनेको चाहिँ के रहेछ भन्ने बारेमा हेरौँ है त क्रापेजियम भनेको चाहिँ के हो भन्दाखेरि यस्तो खालको क्वार्डिल्याटेरल जसको अपोजिट साइडहरू दुईवटा अपोजिट साइडहरू प्यारल हुन्छ भने बाँकी रहेको दुईवटा साइडहरू प्यारलल हुँदैन है प्यारल हुँदैन दुईवटा हुन्छ दुईवटा हुँदैन यस्तोलाई हामीले क्रापेजियम भनेर भन्ने गरिन्छ अब क्वेसनले दिएका कुराहरूलाई हामीले फिगरमा उतारौँ है पहिला पहिला फिगरमा उतारौँ अ फिल्ड इज इन सेप अफ ट्रापेजियम भनेको छ हुज साइड्स आर यति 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 भनेको छ ल सुरुमा मैले ट्रापेजियमलाई फिगर आउट गर्छु लेट लेट एबिसिडी द गिभन ट्रापेजियम वेयर वेयर भन्ने अनि अब चाहिँ फिगर बनाउने है फिगर बनाउँदाखेरि ठ्याक्क कोइसनले दिएको इन्फर्मेसनहरूलाई जति दिएको छ त्यति मात्रै गर्ने ल पहिला सुरुमा त हामीले ट्रापेजियम भनेपछि यो ट्रापेजियम बनाउँदा यस्तो फिगरहरू बनाउँदा सकेसम्म यस्तरी एक्सप्यान्ड गर्ने है मजा आउँछ क्या यस्तरी गर्न ल हेर्नु न कुरा बुझिहाल्नुहुन्छ एकछिनमा मैले अब के भनेको छ जस्तै यो फर्स्ट भने एबी भने मैले एबी भने अनि हुज प्यारल साइड छ ल मैले प्यारल साइड यो माने एउटा ट्वेन्टी फाइभ मिटरवाला अनि यसले अलि फिल दिएन है यसले दिन्छ ल 25 फाइभ मिटर अनि अर्को पनि भनेको छ हामीलाई तेह्र मिटर योसँग प्यारल भएको तेह्र मिटर भनेको त पच्चिसभन्दा त कम हो अभियसली कम हो भने मैले यसलाई चाहिँ स्याट हानेर ताने अनि अर्कोलाई पनि यस्तरी नै यतापट्टि ताने त ताने तर यसले अलिक काम नदिला कि जस्तो छ यस्तो पो गरौँ होला फिगर अलिक ठुलै बनाउनु पर्छ के कुरा त बुझ्नु नि टोटल्ली यसलाई हटाइदिउँ ल यो भयो हाम्रो एउटावाला प्यारल लाइन अनि अर्कोवाला प्यारल लाइन भनेको यो भयो मैले के भनेको थिएँ फर्स्ट प्यारल लाइन मानिलिउँ यो हो एभी भनेर अब यो भनेको पच्चिस मिटर छ अरे पच्चिस मिटरभन्दा अभियसली तेह्र मिटर त कम हुन्छ त्यही सेन्समा अर्को भनेको यतातिर तान्नु पऱ्यो है त्यस्तरी तान्नु पर्यो र यसलाई पनि मैले यस्तरी नै यतापट्टि तानिदिएँ अब यो भनेको के हुने भयो यो भयो यो भनौँ डी यो बी सी डी यो भयो हाम्रो ट्रापेजियम जसमा के के छ त यो साइड र यो साइड आर प्यारल टु इच अदर यो भनेको कति भनेको छ यो भनेको भनेको छ तेह्र मिटर अनि यो कति भनेको छ पन्ध्र मिटर यो पनि पन्ध्र मिटर कसरी भनेको छ यहाँनिर क्वेसनले मेन्सन गरेको छ नि त नन प्यारल साइड आर फिफ्टिन मिटर एन्ड फिफ्टिन मिटर दुईवटा फिफ्टिन मिटर रहेछ अब एरिया पत्ता लगाउनु पर्ने रे कसरी लगाउने होला त सोच्नुहोस् है एकछिन दिमागलाई हल्का घुमाउनुहोस् के गर्दा हुन्छ के गर्दा हुन्छ पुरै सोच्ने के डिप सोच्ने के अनि त्यस पछाडि एउटा न एउटा सोलुसनमा पुग्नुहुन्छ म चाहिँ कस्तो सोलुसनमा पुगेँ भन्दाखेरि यहाँनिर मैले देखेको कुराहरूलाई हल्का युज मात्रै गर्छु है मैले के देखेँ भन्दाखेरि यसमा यस्तो गरिदिउँ न एउटा यस्तो प्यारल क्रिएट प्यारालोग्रामी क्रिएट गरौँ है यहाँ प्यारालोग्राम क्रिएट गरेँ मैले ल यसरी प्यारलोग्राम क्रिएट गरेँ अब यो भनेको चाहिँ मैले क्रिएट गरेको लाइन हो है यहाँ अर्कैले गरौँ भयो र भयो है अब यो टोटलको एरिया भनेको सधैँ के हुन्छ यो प्यारले ग्रामको एरिया प्यारले ग्रामको एरिया यसको एरिया प्लस यो ट्राइङ्गलको एरिया हुने भयो होइन त अब हेर्नुहोस् है अब प्यारले ग्रामको एरिया निकाल्न के के चाहिन्छ प्यारेलोग्रामको एरिया भनेको सधैँ के हुन्छ बेस टाइम्स हाइट अब बेस भनेको यसको लागि मानिलिउँ हामीले यो भनेको बेस सपोज गरौँ यो बेस भयो अनि हेर्नुहोस् है अब कन्सेप्ट बुझ्नुहोस् है प्यारले ग्रामको सधैँ के हुन्छ अपोजिट साइड्सहरू इक्वल हुन्छ भने पछाडि यहाँनिर यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको के हुने भयो यो भनेको कति आउने भयो यो पनि तेह्र नै आउने भयो तेह्र सेन्टिमिटर होइन मिटर मात्रै हो मिटर अनि त्यसै गरी अर्को यहाँनिर देख्न सक्नुहुन्छ यदि यहाँदेखि यहाँसम्मको भ्यालु पन्ध्र छ भनेदेखि के हुने भयो त यसको अपोजिट साइड भनेको यो यसको पनि के हुने भयो यसको पनि आउने भयो पन्ध्रै सेन्टिमिटर मिटर है मिटर पन्ध्र मिटर अब हामीलाई बेस मैले तेह्र सपोज गरेँ तेह्र भयो भने बेस आयो अब हाइट चाहियो हाइट भनेको परपेन्डिकुलर हाइट हुन्छ है परपेन्डिकुलर हाइट खोज्नु पर्यो यसको भ्यालु खोज्नु पर्यो यसको भ्यालु चाहिँ मैले कसरी खोज्न सक्छु हेर्नुहोस् त यहाँनिर यो इजिकल्स टु यो भएको छ अपोजिट होइन दुईवटा साइडहरू इक्वल भएको छ ट्राइङ्गलको ट्राइङ्गलको दुइवटा साइडहरू इक्वल भएको हुनाले हामीलेलाई के भन्न सकिन्छ यो चाहिँ आइसिएसएलएस ट्राइङ्गल हो भन्न सकिन्छ ल आइसोसएलएस ट्राइङ्गलमा एकछिन यो आइसिएसएलएस ट्राङ्गल हुनको लागि यो पन्ध्र यस्तो हुनु हुँदैन अलिकति फिगर पनि मिल्ने खालको बनाऊँ न यहाँदेखि आउँछ है यस्तो भयो भने मिल्छ ल यो पनि पन्ध्र सेन्टिमिटर चाहिँ से पन्ध्रै पन्ध्रै मिटर हो है लेन्थ त फेरि केही भएको छैन मैले मिलाउनको लागि मात्रै हो यो भयो अब यहाँनिरबाट मेडियन तान्नुहोस् मेडियन तान्दा के हुन्छ आइसएसएलएस ट्रेङ्गलको मेडियन सधैँ परपेन्डिकुलर टु थर्ड साइड हुन्छ परपेन्डिकुलर हुन्छ अब यहाँदेखि यहाँसम्म टोटलमा यो पच्चिस थियो एबी भनेको पच्चिस थियो पच्चिसमा यहाँसम्मको तेह्र आयो भने यति भनेको के हुने भयो त यहाँदेखि यता भनेको यहाँदेखि त्यहाँसम्म भनेको चाहिँ हुने भयो पच्चिस पच्चिस माइनस तेह्र त उता गयो तेह्र पच्चिस माइनस तेह्र भनेको कति हो पच्चिस माइनस तेह्र भनेको बाह्र हो है बाह्र भयो अब के गर्नु पऱ्यो भन्दा यतिलाई मात्रै हेर्नुहोस् है एकछिनको लागि यतिलाई मात्रै हेर्नुहोस् त यतिलाई मात्रै हेर्दाखेरि के पाइयो भन्दा यसको भ्यालु थाहा छ हाइपोटिनको बेसको पनि बाह्र बाह्रलाई ठ्याक्क मिडियनले दुई भागमा डिभाइड गर्छ यता छ यता छ यो भनेको छ भयो यो पनि थाहा छ यो पनि थाहा छ अब हामीले यसबाट यो निकाल्न सकिन्छ यसको भेल्यु निकाल्न सकिन्छ यो निकालेपछि हेर्नुहोस् न सजिलो भयो के हामीलाई प्यारालोग्रामको पनि हाइट थाहा भयो यो के अरे यो के ट्राङ्गलको पनि हाइट थाहा भयो ट्राङ्गललाई पनि हामीले के भन्न सक्छौँ हाफ बेस टाइम्स हाइट गर्न सक्छौँ बेसलाई हामीले यो राखिदिउँला बाह्र हाइटलाई त यो निक्लिएको भ्यालु राख्ने अनि त सकिहाल्यो सजिलो कुरा छ ल त्यही गरौँ है त पहिला सुरुमा मेजरहरू लेखौँ है हियर मेजरहरू लेखौँ के के छ मेजरहरू एबीबिसिसिडीडिए भयो अनि मैले यहाँ कन्स्ट्रक्सन गरेको छु छु के यह यह के कन्स्ट्रक्सन भएको छ एउटा भएको छ यो प्यारलवाला लाइन डिएलाई मैले केसँग प्यारल भनेर तानेको थिएँ पहिला नचाहिने कुराहरूलाई हटाइदिउँ त डिएलाई मैले यहाँ प्यारल तानेको छु क्या एउटा ल हेर्नुहोस् है प्यारल तानेको भनेको मैले यो पोइन्टलाई पी भने यो पोइन्टलाई ओ भने है डिपी बनाए ल अर्को भयो हाम्रो ड्र माथि नै लेख्नुपर्छ हौ यो त ड्र डिपी प्यारल टु सिबी अनि अर्को मैले परपेन्डिकुलर तानेको छु डिओ डिओ परपेंडिकुलर टु एपी है एपी यो भइसके पछाडि अब एबी भयो एबीको भेल्यु कति पच्चिस बिसीको भेल्यु कति पन्ध्र अनि को भेल्यु कति तेह्र अनि अर्को चाहियो हामीलाई डिए डिएको भेल्यु कति डिए पन्ध्र अर्को अब हामीलाई यसको भेल्यु के यसको भेल्यु निकाल्नको लागि हामीलाई पहिला सुरुमा यो यत्तिको चाहियो यसको निकाल्न एभी माइनस यो पिबी गर्नुपऱ्यो को भेल्यु निकाल्न फेरि पिभी भनेको के हो पिभी इजिकल्स टु डिसी हो अपोजिट साइड अफ प्यारालोग्राम डिसी इजिकल्स टु कति आयो तेह्र मिटर तेह्र मिटर भइसके पछाडि अब हामीले के भन्न सक्छौँ त एपी भनेको कति हो एबी भने एपी भनेको एबी माइनस बिपी भनेको कति आयो एबी पच्चिस माइनस तेह्र भनेको बाह्र सेन्टी बाह्र मिटर हो है बाह्र मिटर देन अब हामीले के निकाल्न सक्छौँ एपीको भेल्यु आइसकेपछि एओको भ्यालु निकाल्न सक्छौँ एओ भनेको कति भयो हाफ टाइम्स एपी इजिकल्स टु वान बाई टू इन्टु बाह्र इजिकल्स टु छ मिटर देन अब हामीले फ्रम राइट एङ्गल ट्राइङ्गल कुन चाहिँ राइट एङ्गल ट्राइङ्गल एओडी एओडीबाट एओडीबाट हेर्नु पर्दाखेरि एडीको स्क्वायरिकल्स टु एडी भनेको हाइपोटिन हो नि त एडीको स्क्वायरिकल्स टु डिओको स्क्वायर प्लस ओएको स्क्वायर एडीको भ्यालु त थाहा छ पन्ध्र सेन्टिमिटर के अरे पन्ध्र मिटर इजिकल्स टु डिओको भेल्यु थाहा छ डिओको थाहा छैन यो चाहिँ निकाल्नु पर्ने अब ओएको भ्यालु थाहा छ थाहा छ भर्खर निकालेको सिक्स मिटरको स्क्वायर e पन्ध्रको स्क्वायर e भनेको आउँछ दुई सय पचपन्न मिटर स्क्वायर e इजिकल्स टू डिओको त थाहा छैन यसको चाहिँ छत्तिस मिटर स्क्वायर यो थर्टी सिक्सलाई अगाडि लगिदिनुहोस् त के हुन्छ डिओ स्क्वायर इक्ल्स टू टु फिफ्टी फाइभ मिटर स्क्वायर माइनस छत्तिस मिटर स्क्वायर ल टु फिफ्टी फाइभ कहाँबाट आयो दुई सय पच्चिस पो हो त ल दुई सय पच्चिस दुई सय पच्चिस माइनस छत्तिस गर्दाखेरि कति आयो वान हन्ड्रेड एट्टी नाइन वान एट्टी नाइन मिटर स्क्वायर अब डिओ त त्यहाँनिर स्क्वायरमा छ स्क्वायरलाई हटाउनको लागि हामीले के गर्न सकिन्छ यतापट्टि अन्डर रुट हाल्न सकिन्छ अन्डर रुट एन्सर भनेको आयो थ्री रुट ट्वेन्टी वान देखाएको थियो थर्टी थर्टिन पोइन्ट सेभेन फोर सेभेन सेभेन छ मैले थर्टिन पोइन्ट सेभेन फाइभ नै लेखिदिएँ है ल यो भयो हाम्रो के को डिओको भेल्यु डिओको भेल्यु आइसके पछाडि यो भनेको के हो हाइट हो हाइट अफ के दुवैको हाइट हो प्याराले नि त्यही हो ट्राइङ्गलको पनि त्यही हो अब के भन्ने फ्रम प्यारेलोग्राम के छ पिबिसिडी पिभिसिडीबाट हेर्नु पर्दाखेरि के आउने भयो त पिभिसिडी भने के हो पिभिसिडी भनेको बेस्ट टाइम्स हाइट बेस्ट टाइम्स हाइटको लागि मैले बेस भनेको डिसी लिएँ हाइट भनेको हाइट भनेको त ओडी नै भयो बेस्ट टाइम्स हाइट भनेको बिसी टाइम्स ओडी बिसी भने कति छ तेह्र तेह्र टाइम्स तेह्र पोइन्ट सेभेन फाइभ सेभेन फाइभ मिटर स्क्वायर एरियाको यो भनेको कति आयो यति टाइम्स तेह्र भनेको आउँदो रहेछ वान सेभेन्टी एट पोइन्ट सेभेन टु मिटर स्क्वायर यो भयो यसको कुरा है। अब हामीलाई फ्रम ट्राइएङ्गल कुनवाला ट्राइएङ्गल हो एपिडी एपिडीबाट एपिडीबाट हेर्दाखेरि एपिडीबाट हेर्दाखेरि के हुने भयो त एरिया भनेको हाफ बेस भनेको आइसएसएलएस ट्राङ्गल छ बेस भनेको मैले सपोज गरेँ उयो सपोज होइन कुरै यही नै हो सपोज नै गर्नु पर्दैन एपी नै हो है यसको बेस भनेको एपी एपी बेस टाइम्स ओडी भनेको हाइट भनेको कति आयो वान बाई टू इन्टु एपीको भेल्यु कति छ एपीको भेल्यु एपी अघि निकालेको थियौँ हामीले कता हो बाह्र मिटर इन्टु ओडीको भ्यालु कति छ ओडीको भ्यालु मैले माथि निकालेको थिएँ होला है थर्टिन पोइन्ट सेभेन फाइभ यो भनेको कति आउँदो रहेछ भनेको आउँदो रहेछ एटिन टु ट्वेन्टी वान भनेको एट्टी टु पोइन्ट फोर एट आउँदो रहेछ है एट्टी पोइन्ट फोर एट मिटर दियर फोर टोटल एरिया अफ गिवन क्वार्डिल्याट्रल इक्वल्स टु क्वार्डिल्याट्रल भनेको कति आउने भयो त एरिया के को एरिया पहिला ग्राम को ग्रामको को एरिया के छ निकालेको छ पीबीसीडी प्यारालेलोग्राम पीबीसीडी प्लस एरिया अफ ट्राइङ्गल हो ट्राइ कुन छ एपिडी भनेको कति आयो वान सेभेन्टी एट पोइन्ट सेभेन फाइभ हो सेभेन फाइभ मिटर स्क्वायर सेभेन फाइभ कि सेभेन टू सेभेन टू हो है सेभेन टू अनि प्लस एटी टू पोइन्ट फोर एट मिटर स्क्वायर यो भनेको कति आयो भन्दाखेरि वान सेभेन एट पोइन्ट सेभेन टू प्लस एटी टू पोइन्ट फोर एट भनेको आउँदो रहेछ टु सिक्स वान सिक्स वान पोइन्ट मिटर स्क्वायर ल यो नै हाम्रो के भयो त एन्सर भयो यति नै गर्छौँ है सकियो ल अब तपाईँहरूले यो डिफ्रेन्ट डिफ्रेन्ट वेमा गरेको पाउन सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ अनुसार तर अब आफूलाई कसरी बुझिन सजिलो हुन्छ त्यसरी नै गर्ने हो र यो चाहिँ मलाई जहाँसम्म लाग्छ सबैभन्दा सजिलो तरिका हो है हामीले के के गर्यौँ भनेर एकचोटि रिभ्यू चाहिँ दिन्छु म अब लामो छ नि त कुरा त्यही भएर एकचोटि रिभ्यू चाहिँ दिन्छु है हामीले के गर्यौँ पहिला यो क्लिन डायग्राम बनाउँछु है म हामीले यहाँ पढेकै कुराहरूको युज गरेको छौँ रिभ्यू हेरौँ है यहाँनिर के भएको थियो भन्दाखेरि क्वेसनले दिएको कुरा यति मात्रै थियो यति मात्रै थियो है यति मात्रै थियो अनि मैले चाहिँ यहाँनिर एउटा प्यारालोग्राम बनाउनु पर्छ होला जस्तो लागेर प्यारालोग्राम बनाएको थिएँ यसरी प्यारालोग्राम बनाएको थिएँ यो प्यारालोग्राम बनाउने बित्तिकै यो थर्टिन हुने बित्तिकै यो पनि थर्टिन मिटर भयो यो थर्टिन मिटर आयो अनि यो आयो यो पन्ध्र हुने बित्तिकै यो पनि पन्ध्र मिटर आयो पन्ध्र मिटर आउँदा यो नि पन्ध्र मिटर यो नि पन्ध्र मिटर यो ट्राइङ्गल के भइदियो आइसिएसएलएस ट्राइङ्गल भयो एउटा कुरा है अब हामीलाई एरिया टोटलको निकाल्नु पर्ने छ एबिसिडीको एबिसिडीको एरिया निकाल्नको लागि हामीले दुईवटा प्यारालोग्रामको एरिया र ट्राइङ्गलको एरिया जोड्यो भने त्यसको एरिया आउँछ भन्ने कुरा बुझ्यौँ त्यो बुझिसके पछाडि चाहिँ मैले के गरेँ भन्दाखेरि यसको एरिया निकाल्नु पऱ्यो यसको एरिया निकाल्नको लागि के चाहिन्छ बेस टाइम्स हाइट हाइट थाहा छैन बेस त मैले ल यही तेह्रवाला मानेरेँ हाइट निकाल्न के गर्नु पऱ्यो यसको लेन्थ पत्ता लगाउनु पऱ्यो यसको लेन्थ पत्ता लगाउनको लागि फेरि हामी कता गयौँ लेन्थ पत्ता लगाउनतिर लाग्यौँ ल यसको त बेस टाइम्स हाइट हाइट थाहा थिएन एकछिनको लागि छोडौँ हामीलाई यसको पनि त एरिया पत्ता लगाउनु पर्ने छ यसको एरिया पत्ता लगाउनको लागि पनि हामीलाई के चाहियो हाफ बेस टाइम्स हाइट नैबाट पनि निस्किन्छ अब हामीलाई हाइट नै चाहिएको रहेछ भनेपछि हाइट पत्ता लाग्यो भन्दा दुइटैको कुरा सल्भ हुन्छ हाइट पत्ता लगाउनको लागि हामीले के गर्यौँ यहाँबाट एउटा परपेन्डिकुलर तान्यौँ है अब परपेन्डिकुलर तानेर कन्सेप्ट के लाग्यो भन्दाखेरि कुनै पनि आइसोसेलेस ट्राङ्गल छ भने आइसोसेलेस ट्राङ्गलमा जुन यो इक्वल लाइनहरू छ नि इक्वल लाइनको एट द सेम पोइन्टदेखि भनेको यो दुइटा जुन जोइन भएको पोइन्ट छ यो पोइन्टदेखि हामीले परपेन्डिकुलर तान्यौँ भने त्यो पर्पेन्डिकुलर भनेको मेडियन हुन्छ र त्यो मेडियनले जुन थर्ड साइड छ अनइक्वल साइड यो साइडलाई ठ्याक्क दुई भागमा डिभाइड गर्छ यसमा भनेपछि यसबाट हामीले यसको लेन्थ पत्ता लगाउन सक्यौँ यसको लेन्थ पत्ता लाग्यो अनि यसको पनि हामीलाई थाहा छ पहिल्यै थाहा छ दुइटा थाहा भएपछि पाइथ्यागेरस थेरम लगाएर यो त नाइन्टी डिग्री यो पर्पेन्डिकुलर तानेको भन्नुको अर्थ नाइन्टी डिग्री अनि अब पाइथ्यागेरस थेरम लगाएर यसको भ्यालु निकाल्यौँ यसको भ्यालु निकालिसके पछाडि के भयो त हामीले यो हामीलाई थाहा था छ था था बेस बेस थाहा थियो कसरी यहाँसम्म तेह्र भएपछि यो अभियसली पच्चिस माइनस तेह्र हुन्छ त्यो निस्कियो त्यो र अनि यतापट्टिको यसको यो भयो हाइट दुइटाबाट यसको एरिया निकाल्यौँ त्यस पछाडि यसको पनि अब यो भयो हाम्रो बेस अनि हाइट पनि निस्कियो किनकि यो, कि यो इक्वल्स टु यो गरे हो गरेर हामीले यसको एरिया पत्ता लगायौँ है त र सजिलो कुरा थियो केही गाह्रो थिएन बुझ्न चाहिँ तपाईँहरूलाई गाह्रो भयो भने दुई तिनचोटि रिभाइन्ड गराएर फेरि घुमाउँदै हेर्दै गर्नु होला है त आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा हामी यस्तै एउटा क्वेसन म फेरि पनि लिएर आउनेछु यस्तै नै सल्भ गरौँला किनकि प्र्याक्टिस कम हुनसक्छ अनि त्योभन्दा पछाडिदेखि चाहिँ अरू अरू क्वेसनहरू सल्भ गरौँला त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ चाया। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् केही प्रब्लम आएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ चा। सम्पर्क नम्बर अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे यहाँ डिस्प्लेमा छ है नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ चा। अथवा प्रब्लमहरूको लिस्ट बनाएर सातवटादेखि दसवटासम्म पुगे पछाडि चाहिँ हामीलाई वाट्सएपमा कि त भाइभरमा फोटो खिचेर आफ्नो नामसहित पठाउनु होला ताकि हामीले तपाईँहरूलाई ता क्रेडिट दिन सकौँ नाम मार्फत अथवा थ्याङ्क यू भन्न सकौँ फोटोसहित पठाउनु होला अनि हामी त्यसको सोलुसन चाहिँ रेकर्ड गरेर रा, युट्युबमा राखिदिनेछौँ है ल अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला सब्सक्राइब गर्न नबिर्सिनु होला है त यति भन्दै बिदा माग्छु धन्यवाद